नमस्कार। म आज चाहिँ एनाकोन्डा प्याकेज लिनक्स सिस्टममा कसरी इन्स्टल गर्ने भनेर सिकाउँदैछु। मैले लिनक्स सिस्टममा उबुन्टु युज गरिरहेको छु। सो आज हामीले चाहिँ उबुन्टुमा कसरी एनाकोन्डा प्याकेज इन्स्टल गर्ने भनेर सिक्छौँ। सो पहिलो सुरुमा फर्स्ट स्टेपमा त एनाकोन्डा प्याकेज डाउनलोड गर्नु पर्यो, जुन चाहिँ हजुरले कुनै पनि एनाकोन्डाको अफिसियल वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ, अथवा हामीले चाहिँ सजिलोको लागि त्यसको डाइरेक्ट लिङ्क चाहिँ हामीले आफ्नो वेबसाइटमा प्रिपेयर गरेर राखेका छौँ। सो त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। त्यसको लागि के गरौँ त, एउटा ब्राउजर ओपन गरौँ, कुनै पनि हुनसक्छ, क्रोम, मोजिला। मैले चाहिँ ब्रेभ युज गर्दैछु अनि एड्रेस बारमा soscnepal.info टाइप गरेर इन्टर दिनुहोस्। यो चाहिँ हाम्रो वेबसाइट भयो। यसमा टपिक सेक्सनमा जाउँ अनि यहाँनिर इन्स्टलेसन गाइड भन्ने बटन छ, यसमा क्लिक गरौँ। एउटा नयाँ पेज ओपन हुन्छ। सो अब हामीले एनाकोन्डा प्याकेज लिनक्सको लागि इन्स्टल गर्दैछौँ, त्यसैले एनाकोन्डा फर लिनक्स भन्ने बटन थिचौँ। यो थिच्यौँ भने हामीले 64 बिटको इन्स्टलेसन फाइल डाउनलोड गर्छौँ। सो यसमा क्लिक गरौँ अनि डेस्कटपमा क्लिक गर्ने अनि डेस्कटपमा एउटा फोल्डर बनाऊ, कुनै पर्टिकुलर फोल्डर, सपोज एनाकोन्डा भनेर लेखौँ, ANACONDA भनेर। यहाँ क्लिक गऱ्यो भने न्यू फोल्डर क्रिएट हुन्छ। सो पहिले क्रिएट गरौँ। सो एनाकोन्डा फोल्डरभित्र गयो, त्यसपछि के गरौँ त, सेभ गरौँ। यो चाहिँ 544 MB छ होइन। यो डाउनलोड हुन केही समय लाग्छ, तर मैले अलरेडी डाउनलोड गरेर राखेको छु, त्यसैले मैले यसलाई चाहिँ क्यान्सल गरेँ। सो मैले यहाँ राम भन्ने फोल्डरमा राखेको छु, यसलाई मैले निकालेर एनाकोन्डा भन्ने फोल्डरमा यहाँ राख्छु। अब हजुरले डाइरेक्ट टर्मिनल रन गरेर यो एनाकोन्डा यो एसएच स्क्रिप्ट फाइल रन गरेर इन्स्टल गर्न पनि सक्नुहुन्छ। तर सजिलोको लागि के गरेको छु भनेपछि एउटा स्क्रिप्ट फाइल मैले लेखेको छु, त्यसले चाहिँ इन्स्टलेसन प्रोसेस चाहिँ इजी बनाउँछ। सो त्यसको लागि चाहिँ त्यो फाइल डाउनलोड गर्नलाई install.zip भन्ने फाइल डाउनलोड गर्नु पर्यो। सो अघि नै जुन फोल्डरमा हजुरले डाउनलोड गरिराख्नु भएको छ, त्यही फोल्डरमा यो .zip फाइल पनि सेभ गरौँ। यहाँ आएर बस्यो होइन। यो डाउनलोड भइसकेपछि चाहिँ काम गयो चाहिँ। अब यसलाई एक्सट्र्याक्ट गरौँ। यहाँ इन्स्टल स्क्रिप्ट भन्ने फोल्डर आउँछ अनि यो पाइथन स्क्रिप्टलाई चाहिँ बाहिर झिकौँ यसरी। स्क्रिप्ट फाइल रन गरौँ हामी पहिला। सो यसको लागि चाहिँ के गर्ने, यो खाली ठाउँमा यो स्क्रिप्ट फाइललाई यहाँ राखिसकेपछि जुन ठाउँमा यो डाउनलोड फाइल हुन्छ, डाउनलोड इन्स्टलेसन फाइल, त्यही ठाउँमा यो install.py भन्ने स्क्रिप्ट चाहिँ राखौँ। अब यसलाई रन गर्न यो खाली ठाउँमा राइट क्लिक गरौँ अनि ओपन इन टर्मिनल। सो त्यस पछाडि कमान्ड लेखौँ python python अनि पछि install install script install.p install.py क्लिक गरौँ। अब यहाँ एनाकोन्डा प्याकेजको इन्स्टलेसन सुरु भइसक्यो। सो अब इन्टर हान्दैछौँ है। यो लाइसेन्स एग्रिमेन्ट हो, जस्ट हिट इन्टर। अब यहाँ डु यु एक्सेप्ट द लाइसेन्स टर्म भन्छ। सो हामीले यसमा यस भन्ने इन्टर गर्ने अनि केही पनि चेन्ज नगरिकन जस्ट हिट इन्टर यसमा। अब यस पछाडि चाहिँ केही समय लाग्छ यो इन्स्टल हुनलाई। अब यो इन्स्टल भइसकेपछि फेरि आउँछौँ हामी, एकछिन इन्स्टल हुन दिउँ यो चाहिँ।
टेक 2। अब हाम्रो इन्स्टलेसन लगभग सकिन आँट्यो, एकछिन टाइम लाग्छ थोरै, सक्यो। अब यसमा डु यु विस द इन्स्टलर टु इनिसियलाइज एनाकोन्डा 3 बाई रनिङ कोन्डा INIT भन्छ। यसमा यस गरौँ अनि इन्टर गरौँ। अब यस पछाडि चाहिँ यो जुन रन भइरहेछ इन्स्टलेसन सकिसक्यो। यो पार्ट चाहिँ के हो भन्नुहुन्छ भनेपछि जस्तै जुपिटर अथवा एनाकोन्डाको नेभिगेटर अनि स्पाइडर भन्ने आइडी, यो चाहिँ यो लन्चरमा त्यसै देखिँदैन क्या। एनाकोन्डा टर्मिनलबाट रन गर्नुपर्ने हुन्छ। सो त्यसलाई देखाउनको लागि चाहिँ यो केही फाइल्सहरू प्रिपेयर गरेको छु, त्यो रन हुँदैछ। सो यसमा सिस्टमको पासवर्ड माग्छ, अब त्यो चाहिँ इन्टर गर्नुपर्छ। अब हाम्रो यो सक्यो, इन्स्टलेसन कम्प्लिट भयो। सो अब हामीले यहाँ गएर JUPYTR भनेर यहाँ खोज्यो भने यहाँनिर आउँछ। अब यसमा जस्ट क्लिक गर्यो भने वी क्यान ओपन द फाइल। सो अब चाहिँ के गर्छौँ भने पछाडि अब यो पार्टमा चाहिँ अब हामीले त्यो एनाकोन्डा इन्स्टल गरिसक्यौँ। अब कोड कहाँ लेख्ने त भनेर सिक्छौँ। यो पनि सेम विन्डोजमा गरे जस्तै हो। सो हामीसँग 3वटा अप्सन छ। पहिलो के हो त, कन्सोल हो। सो हामीले कोड केमा लेख्छौँ त, एउटा चाहिँ कन्सोलमा लेख्छौँ, अर्को चाहिँ आइडी युज गर्न सक्छौँ स्पाइडर, और लास्टमा चाहिँ के गर्न सक्छौँ त जुपिटर नोटबुक युज गर्न सक्छौँ। सो यो 1 बाई 1 हामीले अप्सनहरू खेलाउँदैछौँ। सो पहिला सुरुमा के गर्छौँ त भनेपछि कन्सोल खोल्नलाई टर्मिनल खोल्नु पऱ्यो। हामीले कन्ट्रोल अल्ट टी दाबेर खोल्न सक्छौँ टर्मिनल, अथवा यहाँनिर लेफ्ट साइडमा हाम्रो टास्क बारमा अलरेडी छ भने पछाडि त्यसमा क्लिक गरेर खोल्न सकिन्छ टर्मिनल। यो चाहिँ मेरो टर्मिनल भयो। अब यसको यो यहाँ फोल्डरको युजर नेम अथवा कुन फोल्डरमा छ त्यसको नेम आउँछ। त्यसको अगाडि यहाँ बेस भन्ने हाम्रो नेम देखिरहेको छ। यो चाहिँ के भनेको त कोन्डाको इन्भाइरोमेन्ट इनिसियलाइज भइसक्यो भनेको। यो टर्मिनल लोड हुँदाखेरि त्यो अलरेडी इनिसियलाइज हुन्छ। सो अब हामीले के गर्न सक्छौँ त, पहिलो चाहिँ पाइथन इन्टरप्रेटर रन गर्न सक्छौँ, जस्ट राइटिङ पाइथन। अब रन यहाँ गऱ्यो भने पछाडि हामीले हेर्न सक्छौँ पाइथनको भर्जन 3.8 छ, अनि यो चाहिँ कसको पाइथन हो त, एनाकोन्डाको पाइथन हो। अब हामीले के गर्छौँ त, यो यहाँ चाहिँ पाइथनको कोड लेख्छौँ अनि रन गर्छौँ। सो फर इक्जाम्पल हामीले यहाँ एउटा प्रिन्ट गरौँ, प्रिन्ट हेलो वर्ल्ड भनेर। सो अब हामीले यो कोड अफ लाइन रन गऱ्यो भने यसले के गर्छ त, स्क्रिनमा हेलो वर्ल्ड भनेर प्रिन्ट गर्छ। सो इन्टर थिच्यौँ भने पछाडि यहाँ रन हुने भयो है। जस्तै कुनै म्याथमेटिकल अपरेसन गर्न सकिन्छ, 5 + 5 10 और 6 + 9 + 5 - 8 × 6। सो जे पनि यहाँनिर कोड रन गर्न सकिन्छ हामीले पाइथनको। सो यसपछि अर्को कन्सोल भनेको चाहिँ के हो त, इन्टरेक्टिभ पाइथन कन्सोल हो, अरू त्यसलाई त आइपाइथन पनि भनिन्छ। त्यो रन गर्न चाहिँ के गर्छौँ त, सिम्पली IPYTHON पाइथन भनेर रन गर्छौँ। सेम अघि जस्तै हो। सो यहाँ चाहिँ के गर्न सकिन्छ त, हामीले लाइन बाई लाइन पाइथनको कोड रन गर्न सक्छौँ। जस्तै प्रिन्ट, सेम अघि नै कोड रन गरौँ है, हेलो वर्ल्ड रन गर्न सक्यो। अब यसमा चाहिँ के चाहिँ फाइदा हुन्छ भनेपछि सर्टेन फङ्सनहरूको अप्सनहरू पनि देखाउँछ क्या यसमा चाहिँ। फर इक्जाम्पल मैले एउटा कुनै मोडल इम्पोर्ट गरेँ MATH भन्ने, त्यो म्याथ के फङ्सन छ त, ट्याब थिच्यो, डट थिचेर ट्याब थिच्यो भने पछाडि यहाँनिर हाम्रो के फङ्सनहरूको अप्सन छ। सबै याद छैन भने पछाडि त्यो पनि आउन सक्छ। त्यसमा चाहिँ हेर्न सक्छ। त्यसो इन्टरेक्टिभ भर्जन हो पाइथनको यो टर्मिनल चाहिँ। अब यसमा चाहिँ बेसिकली के गर्न युज गरिन्छ भन्दाखेरि कुनै कोडहरू एक्सपेरिमेन्टल फेजमा छ त्यसलाई
प्ले गरिरहेको छौँ, केही चेक गरिरहेको छौँ, कुनै कोडलाई एडिट गरिरहेको छौँ, कुनै काम गराउन खोजिरहेको छौँ भने यसमा गर्दा चाहिँ इजी हुन्छ यो इन्टरेक्टिभ पाइथनको कन्सोलमा चाहिँ। र यसको बेफाइदा भनेको के हो त, कोड यहाँ रन गर्नुन्जेल मात्रै बसिरहने भयो, काटेपछि त्यो सब कोडहरू के हुने भयो त हराउने भयो। त्यसको लागि चाहिँ हामीले नेक्स्ट अप्सनमा जान्छ, त्यो के हो त आइडी युज गर्ने अथवा स्क्रिप्ट फाइल। यसमा चाहिँ के गर्छौँ त, एउटा कुनै टेक्स्ट फाइलमा पाइथनको स्क्रिप्ट लेख्छौँ, त्यसको एक्सटेन्सन चाहिँ के हुन्छ .py हुन्छ। अब त्यो लेखिसकेपछि त्यो फाइलमा लेखिसकेको स्क्रिप्टलाई चाहिँ हामीले कि त टर्मिनलमा गएर रन गर्छौँ अथवा सबैभन्दा सजिलो तरिका भनेको के हो त आइडिई युज गर्ने, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। सो एनाकोन्डासँग आउने यो आइडिई भनेको चाहिँ के हो त स्पाइडर हो। सो यसमा क्लिक गरेँ, यो चाहिँ हाम्रो स्पाइडरको एप्लिकेसन विन्डो हो। राइट साइडमा चाहिँ कन्सोल छ, अघि देखेको जस्तै सेम इन्टरेक्टिभ पाइथन कन्सोल हो। अनि यतातिर चाहिँ हामीले के लेख्छौँ त कोड लेख्छौँ है। यो चाहिँ मैले लेखेको कोडहरू यो अलि एडभान्स हो है, अलिक सजिलो खालको कुनै कोड लेखौँ, सेम अघि नैको प्रिन्ट हेलो वर्ल्ड भनेर। अब यहाँ चाहिँ हामीले लेखेको कोडलाई के गर्छौँ त पहिला सेभ गर्नुपर्छ। फाइलमा जाने, सेभ गर्ने। अब डेस्कटपमा गएर कुनैमा यहीँ सेभ गरौँ है, untitled.py। अब सेभ भइसक्यो, यो कोड त्यहाँ सेभ भयो त्यो फाइलमा। अब रन गर्न के गर्छौँ, सिम्पली यो हरियो बटन क्लिक गर्छौँ, प्ले बटन। सो रन फाइल गऱ्यो भने यहाँ रन हुन्छ यतातिर, अनि यसको आउटपुट चाहिँ यहाँ देखिन्छ। अब हामीले यो क्लोज गऱ्यौँ भने पनि त्यो स्क्रिप्ट चाहिँ त्यहाँ बसिरहेको छ, हामीले नेक्स्ट टाइम ओपन गर्न सक्छौँ अथवा डाइरेक्ट कमान्ड लाइनबाट पाइथन कमान्ड युज गरेर त्यो फाइललाई डाइरेक्टली रन पनि गर्न सक्छौँ टर्मिनलमा। सो यो चाहिँ सेकेन्ड अप्सन भयो कोड रन गर्ने। अब थर्ड अप्सन चाहिँ के हो त जुपिटर नोटबुकको। सो त्यसको लागि चाहिँ के हो भने त यहाँ लन्चरमा सर्च गर्ने, JU भनेर जुपिटर आउँछ। यो क्लिक गरे पछाडि ब्राउजरमा खोल्छ हाम्रो चाहिँ। यो चाहिँ ब्राउजरको यो इन्टरफेस भयो। अब कुनै पनि जहाँ चाहिँ हामीलाई सेभ गर्नु छ, सपोज डेस्कटपको एनाकोन्डा भन्ने फोल्डर खोल्नु, अनि यसभित्रको यहाँ फाइल डाइरेक्टली खोल्न पनि मिल्छ अथवा नोटबुक क्रिएट गर्न छ भने पाइथन 3 को नोटबुक क्रिएट गरौँ, क्लिक गरेँ है। अब यहाँ चाहिँ के आउँछ, सेल्सहरू आउँछ, अघि जस्तै इन्टरेक्टिभ पाइथन जस्तै हो तर यहाँ सेल्स हुन्छ। अब यो सेल्सभित्र चाहिँ हामीले कोड लेख्छौँ अनि रन गर्छौँ है। जस्तै फर इक्जाम्पल प्रिन्ट हेलो वर्ल्ड गरेर यो रन गर्ने, यहाँ कि त रन बटन थिच्छौँ अरू जस्ट सिफ्ट इन्टर थिच्यो भने पनि हुन्छ। सो यहाँनिर हामीले कोड लेख्छौँ, त्यसको ठ्याक्क रन भए पछाडि आउटपुट चाहिँ यहाँ आउँछ। र हामी यसै गरेर यहाँ सेल बाई सेल हामीले कोड लेख्दै जान्छ, थप्दै जान सक्छौँ। सो यति बस 3 वटा तरिका भयो होइन कोड रन गर्ने।